दुईवटा नगरपालिका र सातवटा गाउँपालिका रहेको दार्चुलाका स्थानीय तहहरूमा पारिवारिक कलह, घरेलु हिंसा, महिला हिंसा, आर्थिक लेनदेन, योजना विवाददेखि लिएर बहुविवाहसम्मका मुद्दाहरू पर्न थालेको न्यायिक समिति संयोजक बताउँछन्। संविधानले न्यायिक समितिलाई कानून बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले उपाध्यक्षको संयोजकत्वमा तीन सदस्यीय न्यायिक समिति गठन गर्ने प्रावधान अनुसार समिति गठन भएर विवाद समाधान गर्ने काम भइरहेको हो। हालसम्म नौवटै स्थानीय तहमा गरी झण्डै 60 भन्दा बढी उजुरी परेका छन्। दिनौजसो विभिन्न विवादहरू आउन थालेसँगै कानुनी ज्ञानको अभाव र अन्यौलता एवं विभिन्न समस्याका कारण न्याय सम्पादनमा समस्या भइरहेको समिति संयोजकहरू नै बताउन थालेका छन्। हामी अनमलमा छौँ, हामीले राम्रोसँग नियम कानुनहरू पनि पढ्न पाएका छैनौँ र मलाई लाग्छ हामीलाई मिलमिलाप भएर मात्रै आएका मुद्दाहरू। न्यायिक समितिहरूलाई अधिकार क्षेत्रको विषयमा पूर्ण जानकारी, कानुनको अध्ययन र विज्ञता हासिल नहुँदासम्म प्रत्येक स्थानीय तहमा कानुनी सल्लाहकारको व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको अधिवक्ताहरू बताउँछन्। नौला नौला विवादहरू आउँदाखेरि चाहिँ यी विवादहरू हेर्न हुने नहुने अथवा नौलो नौलो विषय आउँदाखेरि चाहिँ यसलाई आफ्नो दायराले, आफ्नो क्षेत्राधिकारले अर्थात् आफ्नो उसले समेट्ने कि नसमेट्ने भन्ने कुरामा अन्यलता आउन सक्छ। त्यही भएर यो अन्यलता नहोस् भन्नको लागि चाहिँ करिब करिब सुरुवाती चरणहरूमा सल्लाहकारको पनि मैले त आवश्यकता नै देखेको छु। राजनीतिक पृष्ठभूमिबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले 81 न्याय सम्पादन गर्नु पक्कै पनि धेरै सहज छैन। कानुनको कखरा सिकिरहेका समिति पदाधिकारीहरूलाई उचित प्रशिक्षण, तालिम र सल्लाहकारको व्यवस्था गर्न सके नागरिकले उचित न्यायको अनुभूति गर्न पाउनेछन्। लोकेन्द्र प्रसाद जोशी, दार्चुला।